आदरणीय सामाजिक सञ्जाल फेसबुक, ट्विटर, भाइबर हरेक किसिमको सञ्चार सुविधालाई प्रयोग गर्ने प्रयोगकर्ता आदरणीय दिदी बहिनी दाजुभाइ भाइ बहिनी भतिजा भतिजीहरू सबैमा म चन्द्रसिंह धामीको न्यानो रात्रिकालीन नमस्कार। म रात्रिकालीन नमस्कार। आज समाजलाई चाहिँ हामीले कतातिर हिँडाउन खोजिरहेका छौँ र हामीले हिँडाउन खोजेको समाज कस्तो हो र त्यसको चरित्र के हुन्छ र त्यसको चरित्र हामीले कस्तो बनाउन खोजिरहेका छौँ, पहिलो प्रश्न। त्यसपछि गएर आज लाखौं नेपालीहरू मित्र राष्ट्र भारतलाई चाहिँ अन्तिम रोजगारको गन्तव्यको रूपमा उपभोग गरिरहेका छन्। यो उपभोग सँगसँगै नेपाली दाजुभाइ दिदी बहिनी भाइ बहिनी भतिजा भतिजीहरूको जुन यो आफ्नो कर्मथलोको गन्तव्यमा हामी जसरी आफ्नो क्षेत्रमा आफ्ना काम कर्तव्यहरू गरिरहेका छौँ, हामी कसैको लागि होइन, आफ्नो पेटको लागि जो गरिरहेका छौँ, यो भित्र शालीनता र एकअर्काप्रतिको चाहिँ उत्तरदायित्व, एकअर्काप्रतिको चाहिँ बन्धुत्वपूर्ण व्यवहार गर्न सक्यौँ कि सकेनौँ, प्रश्न यो। र फेरि पनि म एउटा कुरा के भनिरहेको छु भने सामाजिक सञ्जालमा अर्को काण्ड पनि हामी काण्ड हेर्ने भएपछि एउटा यो मेरो कमेन्टमा आउनुहोस् र कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई काण्ड पठाइदिन्छु। र यसै गरी आज एउटा पूजा बोहरा बहिनीलाई जुन रुममा चाहिँ उनीहरूले चाहिँ नङ्ग्याउँदैछन्, उनीहरूले यो नङ्गो नग्न शरीर प्रदर्शन गर्नुभन्दा पहिला उनीहरूले सनी लियोन पूर्ण मुभी हेर्छन् कि हेर्दैनन्, देखिया छन् कि छैनन्, यो कुरा पनि त उनीहरूले बुझ्नुपर्छ। त्यसैले यदि कसैले हेर्ने इच्छा जाग्यो र देखाउने र हेर्ने बिचको सम्झौता भएर त्यो घटना घट्यो, त्यो घटनालाई